मंसिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि मतदाता परिचय पत्र लिन छुटेकाहरूलाई मंगलबार र बुधबार मतदाता परिचय पत्र वितरण गरिँदैछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 वाल्मीकि विद्यापीठ मतदान केन्द्रमा पनि मतदान परिचय पत्र वितरण भइरहेको छ। मतदाता परिचय पत्र वितरण कार्य मंगलबार बिहानदेखि सुरु भएको उनले जानकारी दिए। वाल्मीकि विद्यापीठ मतदान केन्द्रबाट पहिले मतदाता परिचय पत्र लिन छुटेकाहरू 88 र नयाँ लिनेमा 62 जना गरी 150 मतदातालाई परिचय पत्र वितरण गरिँदैछ। निर्वाचन आयोगबाट जम्मा 150 मतदान के अरे परिचय पत्र यहाँ जुन हामीलाई प्राप्त भएको छ त्यसमध्ये 62 परिचय पत्र चाहिँ अब अहिले थप दर्ता गराएको मतदाताहरूको छ भने 88 परिचय पत्र चाहिँ स्थानीय निकायको मतदानमा जसको समयमा उहाँहरूले परिचय पत्र नलानु भएको मतदाताहरूको छ। त्यसरी हामीसँग अहिले 150 परिचय पत्र छ। स्थानीय तहको निर्वाचनको तुलनामा प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो चरणको निर्वाचनमा कम मत खसेको थियो। दोस्रो चरणमा हुन गइरहेको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न हुनेमा अर्का मतदान अधिकृत सुरेन्द्र थापा विश्वस्त छन्। बाहिरी जिल्लाहरूमा आवत जावत गरिरहन यातायातको असुविधा लगायत कार्य व्यस्तताले गर्दा पनि स्थानीय तहको निर्वाचनको तुलनामा मंसिर 10 कम मत खसेको उनको भनाइ छ। मतदाता शिक्षाको कमीले नभई अधिकांश नागरिकहरू काठमाडौँ र विदेशमा विभिन्न कार्य व्यस्तताका बावजुद घरिघरि आफ्नो गाउँठाउँमा पुग्न नसकेका कारण मंसिर 10 कम मत खसेको उनको भनाइ छ। दुईवटा एस्पेक्ट छ यसमा। पहिलो चरणमा भएको मतदान केन्द्रहरूमा साँच्चै कम मत खस्यो। स्थानीय तहको निर्वाचनमा म आफै पनि एउटा जिल्लाको निर्वाचनको कमान्ड सम्हालेको मान्छे हुँ, दार्चुला दुर्गम जिल्लाको, जुन ठाउँमा 74.75 नेरेभर 75% मत खसिया थियो। अहिले चाहिँ मत कम खस्यो पहिलो चरणमा। त्यो चाहिँ दुईवटा तिनवटा कारण छ। एक त हामी एकदम कठिन भौगोलिक परिस्थितिमा छौँ, जाडोको सिजन हो, हिमपात भएको छ, र जति पनि यो पहिलो चरणमा भएका निर्वाचन थिए यो चाहिँ दूरदराजका जिल्लाहरू र सिजनल माइग्रेन्ट वर्कर्सहरू, यो चाहिँ धेरै जसो आफ्नो श्रम जीविकाको निम्ति अन्य ठाउँमा बसाइँ सरेर काम गर्नुपर्ने, पहाडतिर अथवा तराईतिर झर्नुपर्ने, त्यसले गर्दा त्यो दुईवटा तिनवटा कुराहरू हो। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन मतदान केन्द्रहरूमा म्यादी प्रहरी परिचालन गरिएको छ। मतदान केन्द्रलाई धुम्रपान र हात हतियार निषेध गरिएको छ। महिला, पुरुष, वृद्ध वृद्धा र अपाङ्गता भएकाहरूका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ। प्रतिनिधि तथा प्रदेश सभाको दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुने प्रहरी सहायक निरीक्षक कपिल देव प्रसादले बताए। यहाँ गेटमा पनि 2 पालो पारेर राखेका छौ, होइन, सिफ्ट मिलाएर बाहिर चाहिँ चेकिङको व्यवस्था, भित्री सुरक्षा र बाहिर पनि घेरामा सुरक्षा राखेर त्यो सुरक्षा व्यवस्था मिलाएको छ। हामीलाई त पूर्ण रूपमा शान्ति नै निष्पक्ष रूपले चाहिँ यहाँ चाहिँ ऊ गराउने भन्ने हाम्रो चाहिँ मनसाय हो। हामी चाहिँ पूर्ण विश्वास छ, हामी शान्तिपूर्ण नै यहाँ निर्वाह गर्छौँ। शहीद शुक्र विद्यालय मतदान केन्द्रमा खटिएका प्रतिभा मानन्दर पेसाले मौसमविद हुन्। उनका अनुसार राजधानीमा चिसो बढे पनि मौसमका कारण निर्वाचनलाई असर नपुग्ने उनको भनाइ छ। उच्च हिमाली दुर्गम क्षेत्रमा केही प्रभाव परेकाले गर्दा पनि मंसिर 10 कम मत खसेको उनले बताए। दोस्रो चरणमा हुने निर्वाचन शान्तिपूर्ण ढङ्गमा सम्पन्न हुने उनको विश्वास छ। आफ्नो आफ्नो तर्फबाट सबैले गरिराख्नु भएको छ, होइन, अब यहाँ हाम्रो दलको साथीहरूले अथवा निर्वाचनको अब जहाँ पनि सक्यो सबैबाट गरिरहेछ। अब समय पनि यो जाडो महिना अनि मान्छे अब बिजी अनि पहिलाको जस्तै हो कि भन्ने सोच्ने हो कि, होइन, अनि अब 3 यो खसाल्नुपर्ने जुन किसिमको यो कम्प्लिकेसन छ नि, त्यस कारणले पनि मान्छेहरूलाई अलिकति बुझ्न गाह्रो भइरहेको हो क्या। अनि हामी आफै पनि अलमलमा छौँ भनेपछि अब सिकिरहेको मान्छेलाई त अलमलमा छ भने उहाँहरूलाई त झन् अलि हुने नै भयो। तर हामीले चाहिँ के आश गरेका छौँ भने एटलिस्ट सबै धेरैभन्दा धेरै यहाँ मत खस्छ भने
प्रतिनिधि सभा तथा प्रदेश सभाको दोस्रो चरणको निर्वाचन हुन एक दिन मात्र बाँकी छ। विशेष कारणवश छुटेकाहरूलाई मङ्गलबार र बुधबार मतदाता परिचय पत्र वितरण हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षाकर्मी, मतदान अधिकृत, सरकारी अधिकृत र पर्यवेक्षकहरू मतदान स्थलमा खटिरहेका छन्। उनीहरू मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुनेमा विश्वस्त देखिएका छन्। क्यामेरा पर्सन रजित टगोका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।